को माथि जान नसक्ने, माथि केही पनि प्रभाव नपर्ने, त्यस्तै मन र बाणी जाने ठाउँसम्म उनी जान्छन्। त्यहाँदेखि अरू मन बुद्धि चित्तकारी सबै भ्रमर गुहासम्म जान्छन्। भ्रमर गुहादेखि भित्र बस्न सक्ने कोही पनि छैन, त्यहाँभित्र जीव र शिव दुवै अन्तमा समाधि अवस्थामा शिव बसेका ठाउँमा जीव जान्छ, जीव शिवमा मिल्छ, शिव र जीव सब्जीका जोड त्यो गति यो गति दुई गति मिलेर एक दुई गति हुन्छ। अरू कोही पनि जान सक्दैन भ्रमर गुहादेखि बाहिर छन् उपकरण छन् सारा कुराहरू सबै सत्य छन्, अरू सबै तत्त्वहरू बाहिर रहन्छन्। त्यहाँदेखि जाने एउटा मात्र प्रवेश गर्ने त्यसको जीवले प्रवेश गर्छ, तिनका तत्त्वमा मिल्छ, तिन तत्त्वमा विवेकको गतिमा गति, देशमा देश, नदीमा नदी, काली र सेत, काली र पृथ्वी मिलेर एक भएपछि तिनलाई अलग गर्ने चित्रहरू केही पनि छैन। नारायण त्यसै गरी जीव र शिवी दुईटा मिलेर एक भएपछि त्यो कुरा गर्छन्। कस्तो रूप हुन्छ, के कस्तो छ भन्ने कसैले त्यहाँ भन्न देख्न जान सक्छ। जस्तो जो बाटो निवासन के अप्राप्त मनोशास्त्र मनका शास्त्र सम्पूर्ण बाणी वेदवाणी सारा बाणीहरू शब्दहरू फर्कन छन् फर्किरहेको त्यहाँ केही पनि पाउँदैन, देख्नु पनि पाउँदैन। को सक्छ राजा र पासको कोही ल प्रमन्त्रको लागेर भन लगेर सचिवले बुझाइदियो, बुझाएपछि ल जाउँ तिमीलाई अनि कुरा भन्ने त्यो सचिवले बाहिर भयो देख्ने सुन्नु नपाउने जस्तो छ। त्यस्तै साल तिनीहरू जीवको एउटा पात्र छन् यो पहिला जीव बस्ने पुरी साथी एक भाला र शतभाग शतभाग कल्प जस्तो छ कस्तो कष्टमो भाग परमाणु दहर हृदय दहर छ त्यो दहरमा जीवात्मा मुक्तिमा यहाँ बस्छ यहाँ चेतना हुन्छ अहिले पुग्दैन बाहिर पुग्नु त्यो यहाँबाट यो राजधानीबाट पारम्परिक चलाउँछ पूजा सबै गर्छ तर ज्ञान भएपछि पनि त्यो त्यसमा जान्छ त्यसलाई जान पढा पछि मध्यमा गइसकि चार प्रकारका मानिसहरू थाल्छन् यहाँबाट पनि अक्षम सर्वसाधारण विलक्षण जोरोपन चलन अवस्था सर्वसन सर्वता आधार छन् सर्वता डेरा छन् विलक्षण तिनका लक्ष्य छन् अन्तर्लक्ष बहिर्लक्ष मध्यलक्ष तिन लक्ष्य छन् ती सबै भोजन गरेर आज सबैबाट त्यही भ्रमर गुहामा गएपछि त्यहाँबाट आफ्नो साथीमा लिएर जान्छ बाईहरू जान्छन् हिन्दीहरू जान्छन् सारा चौबिस तत्त्वहरू सबै जान्छन् साथमा ढोकासम्म जान्छन्। ढोकादेखि भित्र ऊ एक्लै जान्छ, ढोकादेखि बाहिर सबै खटन्छन् र आफ्नो जुन बेला यस्तो इच्छा हुन्छ अनि त्यहाँबाट कुदेर त्यही ओङ्कारको झन्कारबाट सारा फेरि आत्मा त्यो गर्ने प्रक्रिया ईश्वर जान्ने प्रक्रिया दार्जिलिङ रूपबाट त्यो प्रक्रियालाई अनेक जन्म संस्कृतिमा सबैकरण गर्थ्यौँ र अनेक जन्मका साधना र संस्कृतिबाट त्यो पाइने अनि अनेक जन्मका पुण्य पुण्यका पुण्यले Thank you.